हेलो गाइज वेलकम टु ब्याक टेक्नोलोजी माई गाइज आज मेरो भिडियो चाहिँ तपाईँहरूको एउटा लर्नर सिएसको जुन भर्खर सिक्दै गरेका मोबाइल टेक्निसियनहरू हुन्छन् उनीहरूले चाहिँ के भन्छ भने दाइ तपाईँले यो कसरी यो फोनलाई चाहिँ आफ्नै सोरुममा मजाले खोल्नुहुन्छ र तपाईँले खोल्दाखेरि कहिले पनि कुनै पनि सेन्सरहरू फ्ल्याक्सहरू च्यातिएको हुँदैन दाइ तपाईँ कसरी खोल्नुहुन्छ भन्ने कुरा मलाई एकजनाले भनेको थियो। म यसमा के भन्न चाहन्छु भने तपाईले कुनै पनि फोन जस्तै नयाँ आयो भने इक्जाम्पलको लागि मसँग जति पनि फोन आएको छ त्यो फोनहरू मैले खोल्दाखेरि मलाई थाहा छ कि यो फोनमा यहाँनिर यसको सेन्सरहरू छ र यसको यहाँनिर चाहिँ यसको कनेक्टरहरू छ। मैले यो यसरी खोल्दाखेरि यो च्यातिन्न भन्ने कुरा मलाई थाहा छ। त्यसकारण म त्यही हिसाबले खोल्ने गर्छु र कुन फोन मैले खोल्दाखेरि चाहिँ कसरी ब्याक प्यानल चाहिँ मैले खोल्नुपर्छ र कसरी मैले चाहिँ फोन खोल्दाखेरि कतिको त्यो फ्लेक्जिबल छ र मैले खोल्दाखेरि कतिवटा चाहिँ हाउसिङ टुट्न सक्छ त्यो कुरा मलाई नलेज हुन्छ। किन भन्दाखेरि मैले अलरेडी त्यो फोन खोलिसकेको हुन्छु र त्यसको हरेक कुरा मलाई थाहा भइसकेको हुन्छ कि यसको फ्ल्याक्स यहाँनिर छ र यसको कनेक्टर यहाँनिर छ भन्ने कुरा मलाई थाहा हुन्छ। म खोल्न सक्छु र यहाँ के भन्छु भने जस्तै तपाईँलाई नयाँ फोन आयो इक्जाम्पलको लागि मलाई नै नयाँ कुनै फोन आयो भने त मलाई त्यसको आइडिया त हुँदैन नि कुन कहाँनिर कनेक्टर कहाँबाट आएको छ मलाई थाहा त हुँदैन। तर मैले एउटा के गर्नुपर्छ भने एकचोटि युट्युबभरि भिडियो हुन्छ युट्युबभरि त्यसको रिभ्यू आइरहेको हुन्छ हाउ टु रिएसेम्बल भनेर सर्च गर्नुहोस् त त्यो फोनको बारेमा तपाईँ बुझ्नुहुन्छ कि यसरी यो फोन खोल्नुपर्छ र यसको फ्लेक्स यहाँनिर छ मैले यसरी यहाँ खोल्यो भने यो च्यातिन सक्छ यो फ्लेक्स काटिन सक्छ होइन र मैले यसरी खोल्दाखेरि यतिको लेभलमा मैले खोल्दा यो फुट्दैन हाउजिङ यतिको बलियो छ त्यो पनि थाहा हुन्छ। त्यसकारण तपाईँले कुनै पनि फोन खोल्नुभन्दा पहिले फोन खोल्दाखेरि तपाईँको त्यसको रिभ्यू हेर्नुभएको छ भने तपाईँले हरेक कुरा थाहा पाउनुहुन्छ कि यसको यहाँनिर फ्लेक्स छ कनेक्टर यहाँनिर छ त्यो हिसाबले तपाईँ खोल्नुहोस् मजाले तपाईँको फोनमा कुनै पनि डिफेक्ट नआइकन तपाईँले खोल्न सक्नुहुन्छ। इक्जाम्पलको लागि तपाईँ आफै टेक्निसियन हुन पर्दैन। जस्तै तपाईँको घरमा कुनै पनि फोन पानीमा पसिहाल्यो भने तपाईँले हतारमा त फोन त ब्याट्रीसँग डिस्कनेक्ट त गर्नु पऱ्यो किनभने चाहिँ पानी पस्ने बित्तिकै फोनमा मानव एकछिन फोन त अन हुन्छ चलेकै छ भनेर हामी ढुक्क बस्नु त भएन नि। किन भन्दाखेरि त्यो त भित्रभित्रै पानीले सर्ट गर्दै हुन्छ समस्या आउँदै गर्छ। सामान्य रूपमा अहिले भर्खर चल्दै थियो पानी पस्यो एकछिनसम्म त चल्दै थियो भर्खर कसरी गयो अचानक भन्ने कुरा आउँछ त्यो मनमा भनेको सामान्यको नलेज नभएकोले गरिहाल्छ। तर के छ भने फोनको नलेज भएकोले हतारमा फोन खोल्नु पऱ्यो भने त तपाईँले फोनको बारेमा तपाईँको आफ्नै फोनको रिभ्यू चाहिँ हेर्नुहोस् न मैले यो फोनको कनेक्टर यहाँनिर खोल्नुपर्छ यसरी डिस्प्ले खोल्नु परिहाल्यो भने डिस्प्ले खोल्नु त पर्दैन नि परिहाल्यो भने ब्याट्री कमसेकम एटलिस्ट तपाईँले ब्याट्री डिस्कनेक्ट गर्नको लागि भए पनि तपाईँको फोन त खोल्नै पर्छ। ब्याट्री डिस्कनेक्ट गरिसक्नु भयो भने खासै फोनमा असर पार्न सक्दैन। जति सकिन्छ टाइमली एकदम सर्ट टाइममा तपाईँले फोन खोल्न सक्नुभयो र तपाईँको ब्याट्री डिस्कनेक्ट गर्नुभयो भने सर्ट हुँदैन। सो यस्ता कुराहरू तपाईँले आफै नलेज भएको आफ्नो फोन छ भने रिभ्यू हेर्नुहोस् मैले यो फोनलाई खोल्नै पऱ्यो कसरी खोल्छु भन्ने कुरा हेर्नुहोस् युट्युबमा छ भिडियो अझ जति पनि आउँछ। ओके गाइज।